नमस्कार सबैजनालाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीले क्लास 10 को लागि नेक्स्ट भिडियो लिएर आइसकेका छौँ, जुन चाहिँ मनी एक्सचेन्जको एक्सरसाइज पार्ट हुनेछ। र एक्सरसाइजमा इन्टर गर्नुभन्दा अगाडि हामीले यहाँनिर केही एक्सचेन्ज रेटहरू भनौँ न विभिन्न देशहरूका चाहिँ डिफ्रेन्ट कन्ट्रिजहरूको चाहिँ एक्सचेन्ज रेटहरूलाई चाहिँ हामीले यहाँ राखिदिएका छौँ। एक्सचेन्ज रेटमा बाइङ रेट र सेलिङ रेट छ होला। यहाँ हेर्ने यो बाइङ रेट हो भने यो सेलिङ रेट हो, र यहाँनिर सिम्बलहरू पनि छ, अथवा सर्ट फर्ममा चाहिँ यो करेन्सीलाई कसरी रिप्रेजेन्ट गर्ने यो सबैहरू छ। अब यो हेरिसके पछाडि अब हामी एक्सरसाइजमा जान्छौँ है त। अब आजको यस भिडियोमा हामीले एक्सरसाइज गर्दै गर्दाखेरि क्वेसन नम्बर 4 देखि यता हेर्छौँ, र योभन्दा अगाडिको भिडियोमा हामीले एक्सरसाइज पोर्सन हेर्दाखेरि हामीले क्वेसन नम्बर 3 नम्बरसम्म चाहिँ इन्टर गरिसकेका थियौँ भने आजको यस भिडियोमा क्वेसन नम्बर 4 देखि कन्टिन्यू हुनेछ। र यहाँ क्वेसनहरू देखेको होला, यो क्वेसनहरूलाई स्क्रिनसट लिउँ है त। सो म क्वेसन नम्बर 4 मा हेर्दैछु। क्वेसन नम्बर 4 ले के भन्नु भन्दाखेरि युज द एक्सचेन्ज रेट गिभन इन द टेबल एन्ड सल्भ द फ्लोइङ प्रब्लम्स भनिदियो। भनेपछि यो टेबलको आधारमा यो टेबल दिए अनुसार चाहिँ यहाँ जे क्वेसनले भनेको छ त्यसलाई चाहिँ हामीले सल्भ गर्नुपर्नेछ। अब यहाँनिर सिम्पली फोको ए नम्बरमा हेर्ने भने कन्भर्ट युएसडी भनेको युएस डलर 5000 इन्टु जिबिपी भनेको चाहिँ पाउन्ड स्टर्लिङ, अनि त्यसै गरेर सिएडी भनेको क्यानेडियन डलर, इयुआर भनेको युरो, अनि एयुडी भनेको अस्ट्रेलियन डलर भनेर बुझ्नु पर्यो। ठिक छ। भनेपछि यहाँमध्ये नम्बर ए को लागि पनि एउटा, नम्बर बी को लागि पनि एउटा, सी को लागि पनि एउटा, डी को लागि पनि एउटा, र ई को लागि पनि एक एकवटा म गरिदिन्छु। त्यस पछाडि तपाईँहरू आफै गर्न सक्नुहुन्छ है त। यहाँ हेर्ने 4 नम्बरको एमा के भनेको छ त भन्दाखेरि युएस डलर युएसडी 5000 लाई चाहिँ हामीले नम्बर 1 मा जुन गरे पनि एउटै हो। म जिबिपी को लागि गरिदिन्छु। अब युएसडी यतिलाई चाहिँ हामीले जिबिपीमा कन्भर्ट गर्नु छ सिम्पली। अब भनेपछि हामीले यहाँनिर के गर्नुपर्छ त, सिम्पली भनेको यहाँनिर हेरौँ है, जहाँनिर युएसडी भन्न खोजेको युएस डलरको र जिबिपीको रिलेसन हेर्नुपर्छ। यहाँनिर सिम्पली किन भन्दाखेरि के कुन करेन्सीलाई चाहिँ कुन करेन्सीमा कन्भर्ट गर भनिरहेछ। अब त्यो हेर्दै गर्दाखेरि अथवा त्यो कन्भर्ट गर्दै गर्दाखेरि त्यो दुईटाको रिलेसन थाहा पाउनुपर्छ। जस्तै मैले यहाँनिर हेरेँ यो टेबल अनुसार चाहिँ यहाँ हेरौँ, टेबल अनुसार के छ त भन्दाखेरि युएस डलर 1 बराबर चाहिँ जिबिपी 0.80 छ। फ्रम द टेबल यहाँ हेरौँ, फ्रम द टेबल हामीले के पाइन्छ त भन्दाखेरि युएस, अब युएसडी लेख्दा पनि हुन्छ, युएस डलर यसरी साइन दिँदा नि हुन्छ। डलर मात्रै साइन दिन पाइँदैन, किनकि डलर त अरू देशको पनि डलर नै हो। ठिक छ। अब कुन देशको हो भनेर चाहिँ युएस डलर लेख्नु पर्यो। युएस डलर 1 इज इक्वल्स टु जिबिपी 0.80 हो। अब यसको रिलेसन चाहिँ यो रहेछ। अब भनेपछि युएस 1 डलर बराबर यति हो भने 2 डलर भनेको यसकै इन्टु 2 हो, 3 डलर भनेको यसकै इन्टु 3 हो। त्यसो भए युएस डलर 5000 भनेको चाहिँ जिबिपी 0.80 इन्टु 5000 नै होला नि त, होइन र? हो। अब त्यो देयरफोर युएस डलर 5000 इज इक्वल्स टु 0.80 को हाफ कति 40 इन्टु यति भनेको कति हो त, 0.80 को हाफ कति हो 40 भनेको सिम्पली 4000 हो। ठिक छ। जिबिपी 4000 आउँदो रहेछ। भन्न खोजेको युएस 5000 लाई जिबिपीमा कन्भर्ट गर्दा 4000 आउँदो रहेछ। अब त्यसै गरेर हामी क्वेसन नम्बर 4 को बीलाई हेर्छौँ। 4 को बीले के भन्नु भन्दाखेरि कन्भर्ट जिबिपी भनेको पाउन्ड स्टर्लिङ 3000 इन्टु युएसडी सिएडी इयुआर भनिरहेछ, एयुडी भनिरहेछ, यस्तो फर्ममा जहाँनिर चाहिँ म एउटा मात्रै गरिदिन्छु। अब सिएडी को लागि गरिदिन्छु, अथवा युएसडीकै लागि हेरौँ न, जिबिपी र युएसडी को रिलेसन हेर्ने। अब यहाँ हेर्ने यो टेबल हेर्दै गर्दाखेरि अब जिबिपी को यो रिलेसन चाहिँ योसँग हेर्दा पनि हुन्छ, तर सिम्पली हामीले हेर्ने भनेको जहाँनिर जिबिपी 1 छ र जिबिपी 1 चाहिँ युएस डलरसँग चाहिँ कनेक्ट गर्छौँ क्या, 1 भएको युनिट करेन्सी भएकोलाई चाहिँ हेर्छौँ स्पेसली। अब यहाँ हेरौँ जिबिपी 1 बराबर चाहिँ युएसडी, यो युएसडी को लाइन हो नि त, भनेपछि 1.25 रहेछ। युएसडी डलर 1.25 बराबर चाहिँ 1 जिबिपी हुँदो रहेछ हो। यसरी हेर्छौँ। त्यसै गरेर सिएडी अब 1.34 बराबर चाहिँ 0.80 हेरिँदैन। अब सिएडी 1 बराबर चाहिँ 0.60 हेरिन्छ। यसरी हेर्दाखेरि यसरी हेर्नु पर्यो है त टेबल। अब त्यसो भए यहाँनिर लेख्ने हो भने फ्रम द टेबल
फ्रम द टेबल के पाइन्छ त भन्दाखेरि जिबिपी अथवा जिबिपी नलेखे पनि यसरी लेखे यो पाउन्ड स्टर्लिङ यसले डिनोट गर्छ 1 इजिकल्स टु कति हुँदो रहेछ त भन्दाखेरि युएस डलर 1.25 हामीले युएस अनि डलरको साइन दिनैपर्छ नत्र अरू देशको पनि डलर छ त्यही भएर यस्तो त यो हाम्रो युनाइटेड किङडमको मात्रै यो हो नि त हो। अब त्यसो भए हामी जान्छौँ अब हामी के गर्छौँ त भन्दाखेरि सिम्पली यदि यो पाउन्ड स्टर्लिङ 1 बराबर चाहिँ युएस डलर 1.25 हुन्छ भने यहाँनिर 2 भएको थियो भने यहाँ इन्टु 2 हुन्थ्यो होइन र 1 बराबर यति हुन्छ र 2 बराबर त्यसैलाई इन्टु 2 गर्नु परेन हो यो कुरा बुझ्नु पर्यो। अब त्यसो भए पाउन्ड स्टर्लिङ कतिलाई त भन्दाखेरि 3000 लाई 1 2 3 इजिकल्स टु युएस डलर 1.25 इन्टु 3000 1.25 इन्टु 3000 भनेको कति रहेछ यहाँ हेर्दै 1.25 इन्टु 3000 भनेको सिम्पली देयरफोर हामीले यहाँ लेख्न सकिन्छ पाउन्ड स्टर्लिङ 3000 इजिकल्स टु युएस डलर कति आउँदो रहेछ त भन्दाखेरि 3750 हुँदो रहेछ। यसरी गर्नु पर्यो है त गर्दै गर्दाखेरि यो सबै एकदम सजिलो छ। सी नम्बर मैले गरिराखिनँ अब डाइरेक्ट डी नम्बरमा गएँ डाइरेक्ट डी नम्बर पनि गरिराख्नु पर्दैन जस्तो लाग्छ मलाई डाइरेक्ट म ई नम्बरमा जान्छु है त ठिक छ। ई नम्बरमा हेरिदिउँ अब डाइरेक्ट ई नम्बरको एउटा मात्रै है त अब कन्भर्ट एयुडी भनिरहेछ भन्न खोजेको यो भनेको अस्ट्रेलियन डलर ठिक छ। अस्ट्रेलियन डलर 6000 लाई चाहिँ हामीले कन्भर्ट गर्नु छ युएसडीमा कति गर्नु अब लास्ट हाम्रो युआरमा गरिदिउँ भन्न खोजेको युरोमा कन्भर्ट गर्छु मैले युरोको साइन यसरी आफै लेखिदिएको युआर लेख्नुभन्दा अगाडि लेख्दा पनि हुन्छ नत्र यो साइन दिँदा पनि हुन्छ भनेपछि युरोमा कन्भर्ट गर्नु छ यसलाई चाहिँ युरोमा कन्भर्ट गर्नु छ भनेपछि यहाँनिर लेख्ने फ्रम द टेबल अब युरोको 1 हेर्ने युरो 1 बराबर चाहिँ कति छ त भन्दाखेरि 1.10 यहाँनिर एयुडीसँग रिलेट गर्नुपर्छ। अब एयुडी 6000 लाई चाहिँ युरोमा कन्भर्ट गर्नु छ भनेपछि एयुडीको 1 हेर्ने 1 अस्ट्रेलियन डलर बराबर चाहिँ युरो कति हुँदो रहेछ त्यो हेर्नु पर्यो। यहाँनिर 1 अस्ट्रेलियन डलर इजिकल्स टु युरोको कुरा छ होइन 1 अस्ट्रेलियन डलर इजिकल्स टु 0.69 युरो हुँदो रहेछ। फ्रम द टेबल 1 अस्ट्रेलियन डलर 1 इज इक्वल टु कति हुँदो रहेछ त भन्दाखेरि युरो 0.69 हुँदो रहेछ। यदि अस्ट्रेलियन डलर 1 बराबर यति हो भने 2 बराबर चाहिँ इन्टु 2 यसैलाई गर्नु पर्थ्यो त्यसो भए अब अस्ट्रेलियन डलर 6000 इजिकल्स टु युरो 0.69 इन्टु 6000 होइन र देयरफोर अब यहाँ लेख्न सकिन्छ अस्ट्रेलियन डलर यसरी लेख्ने भयो अस्ट्रेलियन डलर 6000 इजिकल्स टु युरो कति हुन्छ त भन्दाखेरि 0.69 इन्टु 6000 4140 होइन 4140 भनेपछि हाम्रो अस्ट्रेलियन डलर 6000 लाई चाहिँ युरोमा कन्भर्ट गर्दा 4140 हुँदो रहेछ। यति बराबर चाहिँ अस्ट्रेलियामा यति हुने रहेछ भने यति अस्ट्रेलियन डलर चाहिँ यति हुने रहेछ भनेर बुझ्नु पर्यो सिम्पली। अब हामी क्वेसन नम्बर 5 को एमा हेर्छौँ है त यहाँ क्वेसनहरू स्क्रिनमा छ तपाईँहरूले क्वेसनहरूलाई हेर्न सक्नुहुन्छ है त। अब यहाँदेखि यताका क्वेसनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हुँदै आउँदैछ है त। सो अब हामीले चाहिँ राम्ररी हेर्नुपर्ने हुन्छ। अब 5 को ए र 5 को बी जुन गरे पनि एउटै हो 5 को ए हेर्छु र 5 को बी पनि म हेरिदिन्छु है त। अब यहाँ हेर्न सकिन्छ क्वेसन नम्बर 5 ए को लागि म हेर्दैछु। अब क्वेसन नम्बर 5 को ए ले के भन्नु भन्दाखेरि क्वेसनले हरिकेसी वर्क्स एज अ सुपरभाइजर इन मलेसिया हिज मन्थली स्यालेरी इज आरएम भनिरहेछ मलाई लाग्छ एमवाइआर भन्न खोजेको। सो हिज मन्थली स्यालेरी इज आरएम 2000 if the exchange rate is MYR1 is equal to NPR 29.41 how much is his monthly salary in नेपाली करेन्सी भन्न खोजेको सिम्पली यहाँनिर चाहिँ हरिकेसी भन्ने एकजना व्यक्तिको चाहिँ मलेसियामा मन्थली स्यालेरी चाहिँ 2000 रहेछ। अब यही 2000 लाई चाहिँ सिम्पली तपाईहरुलाई चाहिँ नेपाली करेन्सीमा कन्भर्ट गर भन्न खोजेको। सिम्पली यो अहिले भर्खर हामीले गरे जस्तै मात्रै हो भनेपछि यहाँ लेख्न सकिन्छ यहाँनिर लेख्न सकिन्छ है त मन्थली स्यालेरी अफ हरिकेसी नै लेखिदिउँ न त हरिकेसी इन
मलेसिया भनेर लेखिदिउँ है त MAL मलेसिया है त MALAYSIA मलेसिया इज इक्वल टु आर्यम होइन MYR है त यो आर्यम दिएको रहेछ अब MYR चाहिँ हुनु पर्थ्यो जस्तो लाग्छ मलाई सो MYR लेखिदिएँ मैले MYR 2000 मलेसियन रिङ्गिट हो नि त उहाँको करेन्सी त्यही भएर चाहिँ मलेसियन रिङ्गिट 2000 छ उसको मन्थली अब त्यसो भए अनि गिभन अर्को कुरा के छ त भन्दाखेरि गिभन भनेको MYR 1 बराबर चाहिँ नेप्लिज रुपिज नेप्लिज करेन्सी NPR कति हुँदो रहेछ त भन्दाखेरि 29.41 हुँदो रहेछ त्यसो भए हामीले सिम्पली यो 2000 लाई चाहिँ हामी 2000 यो उसको मन्थली सेलरीलाई चाहिँ हामी नेपाली रुपिजमा कन्भर्ट गर्नेछौँ अथवा कन्भर्ट गर भनिरहेछ क्वेसनले सो गिभन यहाँनिर लेखिदिने गिभन यो पनि गिभन नै हो अकर्डिङ टु द क्वेसन सो हामी यहाँ के लेख्न सकिन्छ त भन्दाखेरि MYR 2000 इज इक्वल टु NPR 29.41 इन्टु 2000 अब 29 इन्टु 2 भनेको 58 समथिङ आउँछ 58,000 को हाराहारी आउन सक्छ यो MYR 2000 अर लेख्नु पर्यो यहाँनिर चाहिँ अर MYR 2000 इज इक्वल्स टु NPR लगभग 58,000 समथिङ आउँछ हेरौँ है त सो यहाँ हेर्न सकिन्छ 58,820 आउँदो रहेछ भनेपछि उसको मन्थली सेलरी उहाँ 2000 पाउनु भनेको नेपाली 58,820 पर मन्थ पाउनु रहेछ हो यति कुरा हेऱ्यौँ अब त्यसै गरेर 5 को बीले के भन्नु भन्दाखेरि विष्णु राई इज अ प्री प्राइमेरी टिचर इन अस्ट्रेलिया सी अर्न्स Australian dollar 58 per hour she teaches 5 hours per day except Sunday the exchange rate of Australian dollar 1 is equal to NPR Nepalese currency 87.56 त्यसो भए यदि यसो हो भने चाहिँ नम्बर 1 ले भनौँ फाइन्ड हर अर्निङ पर विक इन नेप्लिज करेन्सी अनि हाउ मच नेपाली रुपिज डज सी अर्न इन 4 विक्स भनिरहेछ भन्न खोजेको यहाँनिर सिम्पली 5 को बी को लागि हेरौँ 5 को बी को लागि सोल्युसन हियर लेखिदिइहालौँ सोल्युसन हियर यहाँनिर गिभन भनेको के छ त भन्दाखेरि सिम्पली सोल्युसन हियर गिभन भनेको हामीलाई गिभन भनेको चाहिँ विष्णु राई इज अ प्री प्राइमेरी टिचर अरे इन अस्ट्रेलिया अनि उसले अर्न गर्ने भनेको चाहिँ AU Australian dollar 58 पर आवर भनिरहेछ भन्न खोजेको म यहाँनिर लेखिदिउँ है त यहाँनिर इन्कम अथवा जे लेखे नि भयो इन्कम अफ BISH विष्णु राई रहेछ विष्णु पढेर आएको थियो होला विष्णु राई पर आवर है पर HOUR आवर इज इक्वल टु Australian dollar 58 हो पर आवर सी टिचेस TOTL टोटल टिचिङ आवर HOURS आवर्स इन अ डे भनेको एनले डिनोट गरिदिउँ ल यसलाई चाहिँ एन इज इक्वल्स टु चाहिँ कति छ त 5HRS 5 आवर्स ओके अनि पर डे एक्सेप्ट सन्डे यो कुरा दिएको छ गिभन भनेको यो एक्सेप्ट सन्डे चाहिँ उसले चाहिँ अरू जति पनि रहेको छ एक हप्तामा त्यो दिनहरू चाहिँ पढाउँछन् एक्सेप्ट सन्डे बाहेक चाहिँ अरू सबै पढाउँछन् भनिरहेछ अब द एक्सचेन्ज रेट अफ अब गिभन अर्को भनेको एक्सचेन्ज रेट के को दिएको छ त भन्दाखेरि Australian dollar 1 बराबर चाहिँ NPR 87.56 दिइरहेछ अब त्यसो भए यदि यो कुराहरू चाहिँ दिएको हो भने त्यसो भए सब क्वेसन एले भन्यो फाइन्ड हर अर्निङ पर विक इन नेपालीज रुपिज अब यहाँनिर सब क्वेसन ए को लागि हेर्ने भने हर अर्निङ पर विक इन नेप्लिज रुपिज है NPR इज गिभन बिलो भनेर लेखिदिने इज गिभन बिलो अब यहाँ हेर्ने सिन्स AUS हेरौँ है अब इन नेपाली रुपिज हामीले गऱ्यौँ नि इज इक्वल्स टु गरिदिन्छु है मैले नेप्लिज रुपिज इज इक्वल टु के हुन्छ त भन्दाखेरि उसले एक दिनमा कति पर आवरको कति छ उसको पर आवर 58 पर आवर उसले के गर्छ त भन्दाखेरि उसले चाहिँ अर्न गर्छन् अब अर्न गर्दा फेरि 58 चाहिँ 1 घन्टाको हो र दिनमा कति 5 घन्टा 58 × 5 1 घन्टाको यति हो अब 1 घन्टामा चाहिँ उसले 1 घन्टामा यति तर 5 घन्टा दिनमा
अनि अनि एक हप्ता भनेको कति हो त? सिम्पली 6, किनकि उसले सन्डे पढाउँदैनन् भनेपछि यहाँनिर 6 दिन मात्रै लाग्ने भयो। भनेपछि अब यो भनेको अस्ट्रेलियन डलरमा भयो। अब 1 US डलर बराबर चाहिँ कति छ? 87.56 भनेपछि इन्टु 87.56 गरिदिँदाखेरि सिम्पली हाम्रो के आउँछ त? यो चाहिँ डाइरेक्ट नेपालीज रुपिजमा आउँछ। जस्तै यहाँ हेरौँ 58 इन्टु 5 इन्टु 6 इन्टु 87.56 गर्दाखेरि यहाँ हेर्न सकिन्छ 15235.4 आउँछ। यसरी हेर्नु पर्यो है त। सो उसको अर्निङ चाहिँ कति रहेछ त भन्दाखेरि नेपालीज रुपिज एक हप्तामा उसले यति कमाउँदो रहेछन्। अब त्यसै गरेर सेकेन्ड नम्बरले भनौँ हाउ मच नेपाली रुपिज डज सी अर्न इन 4 विक्स। उसले अब एक हप्तामा यति हो भने 4 विक्समा कति उसले चाहिँ कमाउँछिन् भनेर भनिरहेछ। अब यसको लागि चाहिँ इन्टु 4 गरिदिने, यसैलाई इन्टु 4 गर्दा आफै आइहाल्छ है त। यो आफै गर्ने है त।